का सञ्चालक हाम्रो शङ्कर सरलाई धेरै धन्यवाद। र आज हाम्रो यो फोरमको कार्यक्रम 36औं एपिसोडमा अहिले जाँदै गरेको सर्वविदितै छ। त्यसो भएकोले गर्दा हामी आज यहाँसम्म आइपुग्दासम्म धेरै कुराहरू हामीले शेयर गर्यौं र धेरै कुराहरूमा एक आपसमा सुनिँदैछ। मेरो अलिकति यहाँ समस्या भइरहेछ सर। हजुर, आवाज क्लियर आइरहेको छ रोहित सर। हजुर कन्टिन्यू गर्दा क्लियरली हजुरको आवाजलाई सुनिरहेका छौँ। हजुर, अलिक घरिघरि यो नेट गइरहेछ। अघि पनि एकचोटि ब्ल्याङ्क भयो, त्यही भएर छ। ल त मेरो कुरालाई निरन्तरता गर्दै आज हाम्रो फोरममा लगभग 16 जना जति उपस्थित भइसकेको अवस्था रहेछ र जे जति उपस्थित भयो आज यस कार्यक्रमका संयोजक नेपाल छेमिङ गुरुज्यू र आजको स्पिकर पनि हुनुहुन्छ उहाँ। त्यस्तै गरेर आजको स्पिकर श्रद्धेय रिजुनी गुरुज्यू र यस कार्यक्रम सञ्चालक हाम्रा आदरणीय सर शङ्कर सर र अमृतमा हामी यहाँ फोरममा जति जहाँबाट उपस्थित भएका छौँ, देश विदेशबाट उपस्थित भएका छौँ, सम्पूर्ण यस फोरमका मान्यवर सदस्यज्यूहरूमा यस फोरमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस 2077 को नेपाली चाड दशैंको शुभकामना साथै यस फोरममा उपस्थित भइदिनु भएको सम्पूर्ण मेम्बर्सहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत, शिवाङ्मी, जय प्रेम। र हामी आज 36औं श्रृङ्खलामा जाँदै गर्दाखेरि धेरै कुराहरू हामी माझ आयो र हामी माझबाट कति कुराहरू गयो होला। जे जस्तो भए पनि, जहाँबाट भए पनि, जसरी भए पनि हाम्रो एउटै उद्देश्य रह्यो, हाम्रो यस गौरवशाली दर्शनलाई कालान्तरसम्म जीवित राख्ने र पुस्त हस्तान्तरण गर्ने नै हो हाम्रो अभियान। र यो अभियानको दौरानमा कति हाम्रा सामु एउटा मिसअन्डरस्ट्यान्डको कुराहरू पनि आउन सक्यो होला, अथवा हामीले पनि कतिवटा कुरा मिसअन्डरस्ट्यान्डिङ गर्यौं होला। तर त्यो सबै कुराहरू जताबाट जे गरेर भए पनि बुझ्ने कुरा भनेको एउटै मात्र हो, हामीलाई स्वर्गिक मार्गसँग अर्थात् हेभेन्ली पाथ चाहिँ सस्टेनेबल हुनुपर्छ र कालान्तरसम्म चलिरहनुपर्छ भन्ने मात्रै एउटा मकसद छ। एउटा त्यही आधारमा हामी अगाडि बढिरहेका छौँ र यहाँहरूले पनि त्यही हो, सबैजनाले साथ सहयोग गरिरहनु भएको छ, सबैले बुझ्नु भएको छ आफ्नो ठाउँबाट भन्दै पनि। र सानो कुरा के हो त भन्दाखेरि अबको दिन भनेको हामीले हाम्रो यस संगठनलाई विश्वव्यापी विस्तार गर्नको निमित्त र कालान्तरसम्म पुस्तौं पुस्त हस्तान्तरण गर्दै लैजानको निमित्त सायद मलाई लाग्छ अब एकले अर्कोलाई दोषारोपण भन्दा पनि भइगरेका सही सत्य कुराहरू चाहिँ वकालत गर्नुपर्छ होला भन्ने मलाई चाहिँ लागेको छ जाने बुझीसम्मको। र त्यही कारणले गर्दाखेरि सबै उपस्थित जनहरू हुनुहुन्छ। मलाई लाग्छ यो दर्शन म संगठनमा भएकोले गर्दा दर्शन एउटा हाम्रो स्तम्भ हो। संगठन भनेको भोलि अर्को आउन सक्छ तर दर्शनमा अर्को आउन नसक्ला र आउनु पनि हुँदैन भन्ने एउटा चाहिँ मेरो पनि मनसाय हो। र यसैलाई नै यही दर्शनलाई एउटा चाहिँ दरोसँगले जरा गाड्नको निमित्त तपाईँ हाम्रो सम्पूर्णको चाहिँ सहकार्य नितान्त जरुरी देखिन्छ। र आज हामी 36औं श्रृङ्खलामा हामी
एकबद्ध भएर आइरहेको छौँ र यो एकबद्धता र सत्य कुरा र साँचो कुरा र हाम्रो गौरवशाली दर्शनलाई निरन्तरता दिनको लागि हामी अहोरात्र यहाँ हरेक देशमा आफ्नै कानुन हुन्छ, आफ्नै कार्यव्यस्तता हुन्छ र यस्तो कार्यव्यस्तताको बावजुद पनि हामी यसरी एकट्ठा भएर एउटा मिटिङमा एटेन्ड भइरहनु सकेको छौँ। मलाई लाग्छ यो पनि एउटा हाम्रो परम गुरु हजुरको आशिष र परम ईश्वरको आशिष हो र हामीले गर्नुपर्ने धेरै छ र हाम्रो भर्खर मात्रै मलाई लागिरहेछ आज हामीले 16-17 वर्षको जवान हुँदै गर्दाखेरि आज हामीले भर्खरै मात्रै बामी सर्दैछौँ जस्तो लागिरहेको छ। त्यसो भएकोले गर्दा हाम्रो कार्यहरू बामी सर्ने अवस्थामा छ। यसलाई हिँडाउनु पर्ने र यसलाई एउटा गन्तव्यमा पुर्याउनु पर्ने हामी सबैको उत्तिकै जिम्मेवारी हुन्छ भन्ने मलाई लाग्छ र त्यसरी नै आज हामी यसरी भेला हुन सकेका छौँ र भेला भएका छौँ र यो भेलाहरू एकले अर्कोलाई म्यासेज गर्दै एकले 10 जन्माउँछ, 10ले 100 जन्माउँछ। यो एउटा चाहिँ नि हामीले चाहिँ परिपाटी पनि राख्नुपर्छ होला जस्तो लाग्छ। राम्रो म्यासेजहरू चाहिँ सबैजनासँग जानु सकोस्। हामीले गर्नु खोजेको, हामीले म्यासेज दिनु खोजेको कुराहरू एकदमै सकारात्मक छ। यो हाम्रो लागि मात्रै नभएर यो सम्पूर्ण एउटा विश्वको लागि, एउटा मानव चेतनशील प्राणीको लागि एकदमै बहुउपयोगी एउटा दर्शन भएकोले गर्दा यो दर्शनको सार अथवा यो दर्शनको म्यासेजहरू चाहिँ हामीले मात्रै सुनेर होइन, हामी सबैले अरूलाई पनि सुनाएर हामी यो फोरममा चाहिँ अझै मेम्बर्सहरू चाहिँ बढाउन सकौँ र बढाउनु प्रयत्न गरौँ भन्दै पुनः पनि सम्पूर्ण उपस्थित जनहरूमा मेरो हार्दिक स्वागतम सेवाङ्नी जय प्रेम भन्दै बिदा हुन चाहन्छु। जय प्रेम सङ्घर्ष। थ्याङ्क यू सो मच हाम्रो आदरणीय सर हाम्रो रोहित सरलाई यहाँले स्वागत मन्तव्य राखिदिनु भइसकेको छ भन्दै अब कार्यक्रमको अघिल्लो चरणतिर फेरि म गएको छु। थ्याङ्क यू। आजको कार्यक्रम विशेष अलिकति हामी 10-15 मिनट ढिलो हुन पुग्यो। यो प्राविधिक गडबडीको कारणले गर्दाखेरि समयमै हामीले आजको प्रोग्राम स्टार्ट गर्न सकेनौँ। यसको लागि उपस्थित सम्पूर्ण यात्रीगणजीहरूबाट म होस्ट अनि हामी सदस्य समितिज्यू लगायत आयोजक समिति यहाँलाई क्षमा माग्दछौँ, किनभने समय अनुकूल छ, समयको साथसाथमा हामी चल्नुपर्ने, तर प्राविधिक गडबडीको कारणले गर्दाखेरि हामी ढिलो हुन पुग्यौँ। त्यसैले गर्दाखेरि अब म कति पनि ढिलो नगरिकन कार्यक्रमलाई म सरस्वती अगाडि सारिरहेको छु र कार्यक्रमको अघिल्लो चरणमा म बोलाउन चाहन्छु लभिजन युनिभर्सल फोरमका सचिव र स्पिरिचुअल एसेम्ब्ली गुरु सर्कलका सचिव श्रद्धेय रिजिङ पिरिज्यू जापान टोकियोबाट भइसिनुहुन्छ र यहाँलाई आज मानव जीवनमा असल सत्संग र आध्यात्मिक ज्ञानको महत्व एवं धम्पतको संक्षिप्त चर्चा विषयमा अमृतमय गुरु आशिष वचन राखिदिनु हुनको लागि गुरुजीलाई 30 मिनट म यहाँलाई को लागि स्क्रिनमा हजुरलाई समय दिन चाहन्छु। सेवाङ्मी जय प्रेम। थ्याङ्क यू सो मच सेवाङ्मी जय प्रेम। निर्वाणिवा भुवां सेवाङ्मी निसा बेला रिहाङ होला सियाङ सि होङ्सु सेवाङ्मी जय प्रेम। उनै परम प्रधान परमेश्वर
सर्वव्यापी सर्वशक्तिमान सर्वअन्तर्यामी ईश्वर परमात्मा प्रति हार्दिक आत्मिक शिर नमन चढाउँदछु। एवं रीतमा हेभेन्ली पाथका अभियन्ता प्रेमवादका दार्शनिक बालतपस्वी सद्गुरु हिज होलिनेस मास्टर गड एन्जल गुरु हजुर जहाँ रहनु भए पनि म आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आत्मिक शिर नमन गर्दछु। आज लभिजम युनिभर्सल मञ्चको नियमित अन्तर्राष्ट्रिय जुम श्रृङ्खलाको यो 36औं एपिसोड प्रोग्राम कार्यक्रम हामी सुसम्पन्न गरिरहेका छौँ। त्यसो र यो कार्यक्रममा उपस्थित हुनुभएका तमाम न्यायप्रेमी, सत्यप्रेमी, शान्तिप्रेमी, ईश्वरीय सुन्दर आत्माहरू, ग्रेट सोल्सहरूमा स्पेसियली यसै फोरमको संयोजक श्रद्धेय सेमिङ गुरु नेपालज्यू लगायत लभिजम युनिभर्सल मञ्चको सल्लाहकारदेखि सदस्यगण सबैमा म हार्दिक आत्मिक सेवाङ्मी टक्राउँदछु। एवं रीतमा संसारभरिका हेभेन्ली निर्वाणवादका स्पिरिचुअल एसेम्ब्ली गुरु सर्कलका गुरुजनप्रति हार्दिक आत्मिक सेवाङ्मी टक्राउँदछु। एवं रीतमा हेभेन्ली निर्वाणवादका संसारभरिका समितिका पदाधिकारी सम्पूर्ण एन्जलहरूलाई हार्दिक आत्मिक अभिवादन गर्दछु। एवं रीतमा आज लभिजम युनिभर्सल मञ्चको 36औं अन्तर्राष्ट्रिय नियमित जुम श्रृङ्खला प्रत्यक्ष रूपमा यस जुम कार्यक्रममा जोडिनुभएका विश्वभरिका तपाईँ सम्पूर्ण गुरुजनहरू, लिडर्स, कार्यकर्ता, समितिका पदाधिकारी, यात्रीगण साथै फेसबुक लाइभबाट संसारभरिका व्यक्तित्वहरूले सुनिरहनु भएको छ, जसले सुनिरहनु भएको छ, हजुरहरू सबैलाई म व्यक्तिगत तर्फबाट आयोजकको तर्फबाट हार्दिक आत्मिक अभिवादन टक्राउँछु। स्वीकार्नुहोस् सेवाङ्मी अनि जय प्रेम। आज हामी लभिजम युनिभर्सल मञ्चको यो 36औं अन्तर्राष्ट्रिय एपिसोड कार्यक्रममा फेरि पनि प्रविधिको सहारामा यानि कि एउटा जुम प्रविधिको मार्फत हामी सबै भेट हुने सौभाग्य जोडेकोमा खुसी व्यक्त गर्दछु। नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने अब केही दिनमै नेपालमा दसैँको जुन चाड आइरहेको छ र जसले दसैँ मान्नुहुन्छ भने हजुरहरूलाई शुभकामना छ र जसले दसैँ मान्नुहुन्न आफ्नै धार्मिक, मौलिक, जातीय, सांस्कृतिक अथवा राष्ट्रिय विभिन्न सङ्घ संस्थागत व्यक्तिगत रूपबाट अस्तित्व पहिचान जसले हामी एउटा जीवन र जगतको लागि अस्तित्व इतिहास माग गरिरहेका छौँ भने हामी सबै पनि सचेत बनौँ। यथार्थ सत्यता पक्कै पनि एक दिन हामीले भेट्ने नै छौँ। त्यसैले हामी आजको यो विशेष गरेर 36औं एपिसोडमा आजको टपिकमा मानव जीवनमा असल सत्सङ्ग र आध्यात्मिक ज्ञानको महत्त्व एवं धम्मपदको संक्षिप्त चर्चा विषयमा संवाद गर्न लागिरहेका छौँ। हजुरलाई निवेदन गर्छु धम्मपदको संक्षिप्त चर्चा श्रद्धेय सेमिङ गुरु नेपालज्यूबाट हुनेछ भने पहिलो खण्ड मानव जीवनमा असल सत्सङ्ग र आध्यात्मिक ज्ञानको महत्त्व कस्तो हुन्छ भन्ने सन्दर्भमा हजुरहरू सामुमा म केही समय आफ्नो भनाइहरू अगाडि राख्नेछु। कि हामी प्रेमवादीहरू, हामी शान्तिवादीहरू, परमप्रधान ईश्वरका हामी अमर सुन्दर आत्माहरू, गुरु हजुरका हामी अनन्य यात्रीहरू आज हेभेन्ली पाथ जस्तो एउटा गरिमामय
आध्यात्मिक समूहमा सामेल भएर गुरु हजुरको साथमा यात्रा गर्नु पाउँदा हामी अत्यन्तै हर्षित छौँ। अतएव यस घडीमा हामी सदैव गुरु हजुरलाई अन्तरात्माबाट कृतज्ञता धन्यवाद अर्पण गर्दछौँ। एवं रीतमा परम प्रधान ईश्वरप्रति पनि हामी कृतज्ञ छौँ। ईश्वर अनि गुरु हजुरको निगाह, उहाँहरूको आशीर्वादले हाम्रो हेभेनली यात्रा, हेभेनली जर्नी स्टार्ट भयो, सुरु भयो। त्यहाँदेखि आजसम्म हामी दोहोरिएर आयौँ। गुरु हजुर आफैमा प्रेमको, सत्यको, शान्ति र मुक्तिको पथ प्रदर्शक हुनुहुन्छ। उहाँले बाल्यकालदेखि आजको दिन समयसम्म विभिन्न आफ्नै ज्यानलाई पनि जोखिममा पार्दै सारा मानव जातिहरूको लागि, सारा पशुपन्छी प्राणीको हितार्थ, कल्याणार्थ, यो जीवन र जगतको लागि, सारा ब्रह्माण्डको लागि उहाँले आफ्नो अहोरात्र, आफ्नो ज्ञान, ईश्वरीय अलौकिक वाणीहरूलाई दिएर अघि बढिरहनु भएको छ। यसै अवसरमा गुरु हजुरले पल पल बोलिरहनुहुने त्यो प्रेमको सन्देशहरू अमर छन्। गुरु हजुरले देखाउनुहुने न्याय र शान्ति अनि खुसीको मार्गहरू हाम्रो जीवनको आधार बनेका छन्। गुरु हजुर भन्नुहुन्छ, सुनोस् आवाज कानले, सुनोस् आवाज कानले, दिन दुखीहरूको देखो शुद्ध आँखाले, भित्रीय दुःख भाव सबको, ओठले सधैँ अरूलाई हँसाओस्, दायाँ हातमा दया अनि बायाँ दान गर्न नथाकोस्, करुणा भावले भिजोस् यो छातीमा, प्रेमको दियो बलोस् हरेक पाइला पाइलामा, लाएको लुगामा नि प्रेम चम्कोस्, चिसोले भिजेकाहरूलाई न्यानो मिलोस्, जीवन नै सारा यस्तो होस्, अरूको दुःखमा आफू मर्न सकोस्। जय प्रेम। यति प्रेमको गहन यो एउटा भास्ट, एउटा जुन पोइटिक एउटा फिलिङ्समा गुरु हजुरले जुन शब्द बानीहरू, अमर बानीहरू हामीलाई प्रदान गर्नुभएको छ। हामी एक्लै कोही बेला समस्यामा, जटिल समस्यामा हुँदाखेरि पनि गुरु हजुरको एउटा वचन, एउटा अमर बानी, गुरु हजुरको एउटा लाइन हाम्रो जीवनको लागि जिउने आधार बन्छ, आशाको एउटा खुर्किलो बनिदिन्छ। हामी कति सफलता, कति असफलता भोग्दै अगाडि बढ्नुपर्छ जीवनमा, भोगेका छौँ। सुख र दुःखको विभिन्न अवस्थाहरूलाई हामीले झेल्दै अघि बढिरहनु पर्ने हुन्छ। हामी बेला बेला हतोत्साहित हुन्छौँ, बेला बेला निराशित हुन्छौँ, बेला बेला उत्साहित हुन्छौँ। उत्साह भएको बेला, खुसी भएको बेला, आफू स्वास्थ्य भएको बेला वास्तवमा केही कुराहरू प्रभाव त्यति हामी गर्दैनौँ। तर जब हाम्रो स्वास्थ्य खस्किन्छ, जब बिरामी पर्छौँ, जब एक्लो हुन्छौँ, जब निमुखा हुन्छौँ, जब हेपिन्छौँ, तब हामीलाई ईश्वरप्रतिको जो तारतम्यताको आवश्यकता बोध हुन्छ। असल गुरुहरूप्रतिको हाम्रो जुन खोज अटोमेटिकली अघि बढ्न थाल्छ। त्यसैले त हामी आध्यात्मिक ज्ञान साधनाको खोजीमा हामी यत्र तत्र भौतारिन्छौँ। शास्त्रहरू यसो कहन्छन्, शास्त्रमा यसो भनिएको छ, सुर दुर्लभ से ग्रन्थै गावा, बडो भाग्य से मनुष्य तन पावा। शास्त्र अनुसार भन्ने हो भने हामीले यो जुन मानव चोला एउटा धारण गरेका छौँ, यो मानव चोला धारण गर्न हामीलाई अति भाग्य, अति दुर्लभ चिज हो। तर बडो भाग्यले हामीले यो मान्छेको चोला पाएका छौँ। अब गहिराईमा जान्यो भने लामो हुन्छ, त्यसैले छोटकरीमा भनौँ कि हाम्रो यो त्यसो भने अमूल्य यो हाम्रो जिन्दगी रहेछ भने हामी किन हाम्रो जिन्दगीको महत्त्व चिन्दैनौँ? किन आत्मबोध गर्न सक्दैनौँ? हामीले जीवन र जगतको यथार्थ किन हामी बुझ्न सक्दैनौँ? ईश्वरीय एउटा अलौकिकता, अनन्तता, मुक्ति, अनन्त मोक्षको ज्ञान किन हामी हासिल गर्न सक्दैनौँ? संसारकै कुराहरू, कतिपय लौकिक कुराहरू, वर्ल्ड सिनारियो अथवा सांसारिक दृश्यहरूलाई हेरेर
हामी रुमलिरहन्छौँ, तर सांसारिक कुराहरूबाट पनि असल कुराहरू हामी किन नवसिर्जना गर्न सक्दैनौँ? यसको जड कारण रहेछ असल सङ्गत नपाएको कारणले गर्दाखेरि, हाम्रो चेतना नखुलेको कारणले गर्दाखेरि। कारण हामी हाम्रो चेतना खोल्यौँ भने हामी जसरी सपना देख्छौँ, जो चाहन्छौँ त्यही कुरा प्राप्त गर्छौँ। यसमा विलियम शेक्सपियरले भन्नुभएको यु आर वाट यु थिङ्क, यु आर वाट यु इट। हामी के खान्छौँ त्यही अनुसारको शरीर बन्छ। हामी जे सोच्छौँ यु आर वाट यु थिङ्क, के सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले असल सङ्गत पाएनौँ भने, असल धर्मगुरु पाएनौँ भने, असल सत्सङ्ग पाएनौँ भने हाम्रो जीवनको अस्तित्व हामीले बोध गर्न सक्दैनौँ। जीवनको अस्तित्व म भनेको को चिन्न सकेनौँ भने, हाम्रो शरीरको जुन सदुपयोग, 5 इन्द्रियहरूको असल सदुपयोगलाई पनि हामीले सदुपयोग असल तरिकाले गर्न सकेनौँ भने जीवनको अर्थ के नै हुन्छ र? त्यसै कारणले गर्दाखेरि असल सत्सङ्गको आवश्यकता पर्दछ हाम्रो जीवनमा। कि असल सत्सङ्ग भनेको त्यो हो जसले जीवनमा गरिरहेको कमी कमजोरी गल्तीहरूलाई भुल सुधार गर्ने अटोमेटिक स्वतः ज्ञान मिल्दछ। कुनै कुनै बेला तपाईँलाई यस्तो महसुस हुन्छ, कुनै गीत बज्यो तपाईँ दुखित हुनुहुन्थ्यो, तर कुनै गीत अनायासै कसैले बजाइदियो र तपाईँले सुन्नुभयो भने वाउ, त्यो गीत मेरै पीडाको लागि बजाइएको, कसैद्वारा बजाइएको जस्तो लाग्छ तपाईँलाई। कुनै बेला तपाईँ औधी खुसी हुनुभएको बेला, मन फुरुङ्ग प्रफुल्ल भएको बेला कुनै एकदम सुन्दर खुसीको गीतहरू कसैले बजाइदियो या बजेको सुन्नुभयो भने वाउ, यो गीत त मेरै लागि बजाइदिएको हो जस्तो तपाईँलाई आभास हुन्छ। त्यो हामीलाई आत्मबोध सत्सङ्गबाट हुँदै जान्छ। हामीलाई आत्मबोध भइसकेपछि हामीले खराब खानपान, खराब बोली वचन व्यवहार, खराब कुराहरू सब परित्याग गरेर असल बन्दै अघि जान्छौँ। अब यसो हुँदाखेरि हजुरलाई मनमा प्रश्न उठ्न सक्ला, त्यसो भने कुन धर्मको सत्सङ्गमा हामी सम्बद्ध आबद्ध रहौँ? हिन्दूको कि मुसलमानको कि क्रिस्चियनको कि बुद्धिस्टको कि या कुनै अरू, या कुनै प्रेमवादको कि मानव धर्म लगायतका वैष्णवी धर्म, विभिन्न जोराइजम, ताओइजम, विभिन्न संसारमा बुद्धिज्म, जैनिज्म, विभिन्न धर्म सत्सङ्गहरू छन्। त्यो सत्सङ्गहरूमा कुन चाहिँ उत्तम होला? यसमा प्रिय यात्रीगणहरू, विगतदेखि नै यो धार्मिक र आध्यात्मिक कुराहरूमा एउटा विचारको भेद नखाँदाखेरि, विचारको तारतम्यता, समझदारी नहुँदाखेरि कतिपय विवादित कुराहरू त थिए नै होला। तर यसमा हजुरलाई मैले जानेको के जोडिदिन चाहन्छु भन्दाखेरि, हिन्दू धर्ममा हामी दृष्टिगोचर गऱ्यौँ भने ब्रह्मा विष्णु महेश्वरलाई विशेषतः हामी मान्नुपर्ने, उहाँहरूको यानि कि उहाँहरूलाई ट्रिनिटी, त्रिभगवान, 3टा देवताहरूको एउटा रूप भएपछि पूर्णता छ भन्ने हिसाबमा ब्रह्मा विष्णु महेश्वरलाई मान्न भनिन्छ, जो हिन्दूमा हामी आस्था राख्छौँ भने। अनि हिन्दूमा आस्था राख्ने सबै हिन्दू धर्मावलम्बीहरूको चाहिँ के चाहिँ आफ्नो बुझाइ अन्डरस्ट्यान्डिङ हुन्छ भने हाम्रो ब्रह्मा, हाम्रो विष्णु, हाम्रो महेश्वर भन्दा अर्को ठुलो कुनै पनि देवी देवता छैन, भगवान छैन भन्ने किसिमको बुझिन्छ। अनि त्यो कालखण्डमा समयमा विचार गर्दा त हो नै हो, जुन बेला ब्रह्मा विष्णु महेश्वरहरूको उदय भएर यो लौकिक यो दुनियाँमा उहाँहरूले आफ्नो अलौकिक दिव्य बानीहरू, ईश्वरीय ज्ञानहरू उहाँले अरूलाई बाँड्ने बेलामा, ज्ञान दिने बेलामा, अभ्यास गराउने बेलामा सम्भवतः त्यो सत्य साबितै हो। अब त्यसो भने एक स्टेप हामी त्यस समय पछि आउँ। बुद्धिस्ट यानि कि गौतम बुद्ध लगभग 2500 वर्ष पहिला उहाँ जन्मिनुभयो। नेपालकै लुम्बिनी भन्ने पवित्र भूमिमा जन्मिनु भएर आज लाइट अफ एसियाको रूपमा गौतम बुद्धलाई चिनिन्छ र शान्तिको अग्रदूतको रूपमा गौतम बुद्धलाई चिनिन्छ। अब बुद्धिज्ममा हेर्ने हो भने
के भनिन्छ भन्दाखेरि हामी मुक्ति पाउनको लागि सेल्फ इन्लाइटनमेन्ट हुनको लागि हामीले चाहिँ बुद्धत्वको ज्ञानलाई 4 आर्य सत्य र अष्टाङ्गिक योग मार्गलाई हामीले साधना गर्नुपर्छ, हामीले लिनुपर्छ। तत्पश्चात मात्रै हामीलाई मुक्ति मिल्दछ, यानि कि हामी इन्लाइटन हुन्छौँ भन्ने प्रसङ्ग बुद्धिस्ट धर्ममा मानिन्छ। अब बुद्ध मार्गीहरूले पनि भन्ने गर्नुहुन्छ कि जब मुक्तिको कुरा गरिन्छ भने उहाँहरूको बुद्धिस्ट मार्गीबाट के फिलोसफी जारी गरिन्छ भने सेल्फ इन्लाइटन हुनको लागि बुद्धले दिनुभएको ज्ञानलाई अङ्गीकार गर्नुपर्छ भन्ने फिलोसफी बुद्धिस्ट मार्गमा हामी पाउँछौँ। त्यस पश्चात अझ हामी पछाडि फर्केर हेर्यौँ भने 2000 वर्ष पहिला जन्मिनुभएका लर्ड जिजस क्राइस्ट जो क्रिस्चियन रिलिजनको प्रतिपादक जिजस क्राइस्ट हुनुहुन्छ, उहाँलाई जो जति विश्वासी यानि कि क्रिस्चियन रिलिजनमा चाहे क्याथोलिक होस् या प्रोटेस्टेन्ट होस्, जसले पनि क्रिस्चियन धर्मावलम्बीमा आस्थावान व्यक्तित्वहरूलाई सोध्ने हो भने मुक्ति पाउनको लागि हाम्रो लर्ड जिजस क्राइस्टलाई जसले मान्नुहुन्छ उहाँले मात्रै मुक्ति पाउनुहुन्छ, उहाँले मात्र मुक्ति दिन सक्नुहुन्छ। न त त्योभन्दा अगाडिको देवी देवताले सक्नुहुन्थ्यो, न त पछिकोहरूले सक्नुहुन्छ। त्यसैले लर्ड जिजस क्राइस्टमा विश्वास गर्नुपर्छ अनि मात्रै मुक्ति पाइन्छ भन्ने प्रकारको क्रिस्चियन रिलिजनमा एउटा आस्था रहेको छ र उहाँहरूको बुझाइ रहेको छ। सरसर्ती हेर्दाखेरि कुरा सत्य नै हो। त्यो समयमा लर्ड जिजस क्राइस्टले जुन मुक्तिको मोक्षको जुन अद्भुत कार्यहरू गर्नुभयो त्यो सत्य नै हो। अब तत्पश्चात हामी मुस्लिम रिलिजनको यानि कि मुसलमान धर्मको प्रतिपादक हजरत मुहम्मद जो 1300 वर्ष पहिला उहाँ यस धरतीमा अवतरण हुनुभयो, उहाँहरूको मुसलमान धर्म दर्शनलाई निहाल्ने हो भने उहाँहरूले पनि भन्नुहुन्छ हजरत मुहम्मद नै हो मुक्तिदाता। त्यस कारणले हजरत मुहम्मदलाई मान्नुपर्छ। उहाँले जसरी हामीलाई उहाँको शरणमा गयौँ भने मात्र हामीलाई मुक्ति दिनुहुन्छ भन्ने मुसलमान धर्मको एउटा विश्वास रहेको छ। अब त्यसो हो भने हामी कुन सत्सङ्गमा जाउँ? हामी हिन्दूमा जाउँ कि? किनकि हिन्दूले पनि मेरै मात्रै सत्सङ्ग यानि कि हिन्दू धर्मावलम्बीबाट राम्रो हुन्छ, यहाँबाट मुक्ति पाइन्छ। अब बुद्धिस्टले पनि बुद्धिस्ट धर्मबाट मात्रै मुक्ति सेल्फ इन्लाइटनमेन्ट हुन्छ भनिन्छ। क्रिस्चियन धर्ममा पनि लर्ड जिजस क्राइस्टलाई जसले विश्वास गर्नुहुन्छ उहाँको मात्रै मुक्ति छ भन्ने विश्वास गरिन्छ। यता मुसलमान धर्ममा हजरत मुहम्मदलाई मान्नुपर्ने स्थिति रहेको छ। यसरी सबै धर्म अनि धर्मगुरुहरूलाई हेरी ल्याउँदाखेरि हामी चाहिँ रणभुल्लामा पर्छौँ। कुन चाहिँ असल गुरु हो त, अथवा कसको कुन धर्म लाग्दाखेरि मलाई मुक्ति मिल्छ त, र वास्तविक मेरो जीवनको मुक्ति चाहिँ कसरी पाउने भन्ने विषयमा हामी सोच्न बाध्य नै हुन्छौँ। आज हजुरलाई मैले जानेको कुरा के बिन्ती बिसाउँ भने अब कालखण्ड नबुझेको कारणले गर्दाखेरि यो धार्मिक विवादहरू हुन गएको हो। हेर्नुहोस् 2500 वर्षभन्दा पहिला जुन एउटा आदिदेखि सुरु भएको भनेर भनिन्छ हिन्दू धर्म, त्यस कारणले गर्दाखेरि त्यो समयमा यानि कि ब्रह्मा विष्णु महेश्वर यो धरतीमा आउनु भएर उहाँहरूले ईश्वरीय आफ्नो लौकिक र अलौकिक इहलीला उहाँले सम्पन्न यापन गरिरहनु हुँदा एक्ज्याक्टली उहाँहरू त्यो सही हुनुहुन्थ्यो, तर उहाँहरू पास यानि कि उहाँहरू बिति जानुभयो। त्यसपछि लर्ड गौतम बुद्ध आउनुभयो र बुद्धले पनि त्यही ज्ञान दिनुभयो। उहाँले भन्नुहुँदा, उहाँ जीवित रहनुहुँदा उहाँले सेल्फ इन्लाइटेनको कुरा प्र्याक्टिकल गरिराख्नु हुँदाखेरि त्यो सत्य नै हो। र फेरि 2000 वर्ष पहिला जो लर्ड जिजस क्राइस्ट जन्मिनुभयो उहाँले पनि मुक्ति मोक्ष दिलाउने जुन उहाँको आफ्नो तौर तरिका थियो, आध्यात्मिक शैली थियो, बप्तिस्मा लिने लगायतको आध्यात्मिक जो शैली थियो त्यो सत्य नै हो। र हजरत मुहम्मदले गराउने पनि एउटा
मुक्तिको लागि सही नै हो। त्यो मानेमा अब हामी धार्मिक हिसाबमा ठुलो र सानो भन्ने सन्दर्भ गर्नुभन्दा पनि हामी गलत तरिकाले हामी एनालाइसिस गर्नुभन्दा पनि हामी सकारात्मक तरिकाले हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि जीवित हुँदाखेरि जसले जे कर्म गर्न सम्भव हुन्छ, तर मृत्यु भइसकिसकेपछि त्यही मान्छेको फोटोले त्यही कर्म गर्नु सम्भव हुँदैन। कुरा यति मात्र भेट नखाएको हो। जो पनि धर्मगुरुहरू हुनुहुन्थ्यो, जीवित हुनुहुन्थ्यो, उहाँहरू त्यो बेला मुक्ति र मोक्षको ज्ञान सिकाउनु भयो, चलाउनु भयो, अभियान गर्नुभयो, सही नै हो। तर उहाँहरू बिति जानु भएपछि उहाँहरूको फोटोले काम गर्दैन। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो धार्मिक सहिष्णुतालाई बढावा दिँदै आफ्नो अन्तर्हृदय आत्माको पहिचान गरेर कुन धर्म मान्ने, कुन सत्सङ्गमा जाने, त्यसको डिटर्मिनेसन हामी आफैले प्राकृतिक रूपमा लिनुपर्ने हुन्छ। हामी हाम्रो पारिवारिक रूपबाट आमा बाबाहरूको जुन साथ सहयोगबाट अनि हामीले चिने जानेको गुरुजनबाट हामी ज्ञानहरू कतिपय लिएर सत्सङ्गमा जान्छौँ। तर यदि गलत सत्सङ्ग पर्यो भने, जीवनमा हामीले असल मार्गदर्शन पाउन सकेनौँ भने हाम्रो जीवन पनि हामी व्यर्थैमा व्यतीत गर्न पुग्छौँ र कालान्तरमा हाम्रो जो मुक्तिको जो कुरा गरिन्छ त्यो मुक्तिको कुरा पनि अधुरो नै रहने हुँदा समयमै असल सत्सङ्ग चिन्नुपर्ने र समयमै असल गुरु पक्रिनुपर्ने आवश्यकता आध्यात्मिकतामा रहन्छ। खास गरेर मुक्ति पाउनको लागि हाम्रो यो भौतिक चोलामा पनि हामीले धेरै कुराहरूको तारतम्यता चाहिँ मिलाउनु पर्ने हुन्छ। खास गरेर हामीले हाम्रो शरीरको 7वटा चक्रहरू रहेका छन्। त्यो 7वटा चक्रहरूलाई आध्यात्मिक रूपबाट कुण्डलीले जागरण गर्नुपर्ने आवश्यकता हुन्छ। जस अन्तर्गत मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, हृदय चक्र, विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार चक्र, यी 7 चक्रहरूलाई हामीले जागरण गर्न सक्यौँ भने हामीलाई आत्मज्ञान हुन्छ, स्वास्थ्य पनि हुन्छौँ, दिव्य आफैभित्रको दिव्य ज्ञान पनि बल्न सक्छ, तेस्रो नेत्र खोल्न सक्छ। अब हामी आध्यात्मिक रूपमा निहाल्यौँ भने यी 7वटा हाम्रो शरीरका जो चक्रहरू छन् त्यो आध्यात्मिक रूपमा घडी जसरी घुम्दछ प्राकृतिक रूपमा, त्यसरी नै यो हाम्रो शरीरको 7वटा चक्रहरू पनि औराको रूपमा घुमिरहन्छन्। तर आध्यात्मिक रूपमा भन्ने हो भने जब हाम्रो चक्रहरूको घुम्न छोडेर जहाँ स्टप हुन्छ, बन्द हुन्छ जुन चक्र, त्यसपछि शरीरमा विभिन्न प्रकारको रोगहरू उत्पन्न हुन्छन्। आध्यात्मिक ज्ञान चेतना जाग्दैन, मान्छेमा अल्छीपना हुने, मान्छेमा नेगेटिभ विचारहरू आउने, खराब सोच, खराब कर्मतिर मान्छे मोटिभेट हुने हुन्छ। तर असल आध्यात्मिक सत्सङ्ग र असल आध्यात्मिक सत्य गुरु यदि हामी पाउन सक्यौँ भने हामीले हाम्रो शरीरको 7 चक्रहरूलाई हामीले साधनाबाट, तपस्याबाट हामीले जागृति गर्न सक्यौँ भने हामी स्वास्थ्य पनि बन्न सक्छौँ, खुसी पनि बन्न सक्छौँ र मुक्तिको मार्ग पनि हामीले कालान्तरमा तय गर्न सक्छौँ। एवं रीतमा हाम्रो शरीरलाई, यो शरीरलाई हामीले यतिकै केही पनि नचलाइकन त्यतिकै छोडिराख्यौँ भने मोनोटोनस हुन्छ, डल हुन्छ, अल्छीपना हुन्छ, मूर्ति जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीबाट सृजनात्मक कार्यहरू हुँदैनन्, मूर्ति जस्तो एक ठाउँमा उभिराख्ने हुन्छ, आयु पनि छोटो हुन्छ, केही सृजनात्मक कार्यहरू हुँदैनन्। तर यदि हामीले हाम्रो शरीरलाई पनि आध्यात्मिक जागरण गरेर हामीले योगा र प्राणायाम जस्तो आध्यात्मिक साधनाहरूमा हामीले तपस्या गर्न थाल्यौँ भने, साधना गर्न थाल्यौँ भने त्यसबाट पनि हाम्रो शरीरलाई हामी ऊर्जाशील बनाउन सक्दछौँ। त्यसमा योगाको पनि विशेष गरेर 8वटा तरिकाहरू छन्। यसमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, यी कुराहरूलाई हामीले स्टेप बाई स्टेप मिलाउँदै गयौँ भने हामी सत्सङ्गबाट हामी साधना प्राप्त गर्न सक्यौँ भने हामी समाधिसम्म पुग्न सक्छौँ।
समाधि भनेको मान्छे जिउँदै भए तापनि शरीरलाई भुइँमै छोडेर आत्मालाई माथि आकाशमा राखेर अथवा जुन अलौकिक परालौकिक सांसारिक स्वर्गीय अलौकिक ज्ञानहरूको खोजी गर्न विचरण गर्न सकिन्छ जब मान्छे समाधिको लेभल पार गर्दछ। त्यसकारणले गर्दाखेरि हामी हाम्रो शरीरलाई पनि शुद्ध राख्नुपर्ने, आहार विहारमा पनि, अनि साधना तपस्या प्राणायाम योगा ध्यानबाट पनि शरीरलाई शुद्धिकरण र चङ्गाई गर्नुपर्ने आवश्यकता हुन्छ असल एउटा मानव चोला बन्नको लागि। हामी तर कति असल एउटा मानव चोला बनिरहेका छौँ। म आफूले कति आफूलाई प्रेम गरिरहेको छु, तपाईँ आफैले हजुरले आफैलाई कति प्रेम गर्नुभएको छ भन्नुहुन्छ। म आफैले आफूलाई प्रेम गर्छु, तर ढाँट्नु हुँदैछ कारण तपाईँ आफूले आफूलाई प्रेम गर्नुहुन्न। भन्नुहोला रिजन गुरु कसरी म आफूले आफूलाई म प्रेम गरेको छुइनँ। तपाईँलाई बताऊँ, प्रकृतिले तपाईँलाई, भगवानले, गडले एउटा यति सुरदुर्लभ से ग्रन्थै गावा बडो भाग्य से मनुष्य तन पावा, यति सुन्दर हाम्रो जीवन पाएका छौँ, ईश्वरबाट एक जुनीमा पाएका छौँ, फेरि फेरि पाउँदैनौँ भनिएको छ कतिपय शास्त्रहरूमा। तर हाम्रो यो शरीरलाई हामी माया गर्दैनौँ। कसरी माया गर्दैनौँ भन्दा तपाईँलाई तिर्खा लागेको बेला शरीरले तिर्खाउँछ, पानी पिउनु मन लाग्छ, तर एकछिन होस् काम गर्छु पैसा कमाउँछु भनेर पानीको प्यासलाई पनि तपाईँ शरीरको एउटा जुन तिर्खाले पनि तपाईँ मारिदिनुहुन्छ र पानी पिउनुहुन्न सही समयमा। शरीर यति थाक्छ अनि शरीर गल्छ अनि निदाउनु तपाईँको शरीर खोज्छ, तर होइन अहिले म निदाउनु हुँदैन भनेर त्यहाँदेखि तपाईँ अझ जोडले तपाईँले स्वास्थ्यलाई केयर नगरिकन तपाईँ अझ जोडले काम गर्नुहुन्छ अनि आफ्नो शरीरलाई माया पुगेन, समयमा पानी पिलाउनु भएन, समयमा तपाईँ सुत्ने व्यवस्था गर्नु भएन आफ्नो शरीरलाई। त्यस कारणले गर्दाखेरि अब सम्झिनुहोस्, आयु कहाँ छ मान्छेको। आयु भनेको विशेष त सञ्जीवनी औषधि भनौँ या स्वास्थ्य हुने अचुक उपाय भनौँ या आयु भनौँ, तपाईँले सही समयमा यथेष्ट रूपमा आराम गर्नुपर्छ, सही समयमा आवश्यक अनुसार पानी पिउनुपर्छ। 65% त पानी हो, पानी शरीरमा एकदम यथेष्ट पुग्नु पर्दछ। सही पानी पिउनु भयो भने तपाईँले निन्द्रा असल तरिकाले लाग्छ, खाएको खानेकुरा पच्छ, विकार कुराहरू पनि पखालिएर बाहिर जान्छ। तपाईँ पानी पिउँदै पिउनुहुन्न, खाना मात्र खानुहुन्छ भने शरीरमा कहीँ न कहीँ फोहोर मैला जर्म्सहरू अनि ब्याक्टेरिया भाइरसहरू चाहिँ उनी बसेर विभिन्न रोग उत्पन्न हुन्छन्। तर शरीरमा यथेष्ट पानी पिउनु भयो भने अटोमेटिक सर्कुलेट सिस्टमबाट प्युरिफिकेसन भइरहेको हुन्छ। यथेष्ट पानी त्यसैले पिउनुपर्छ। अब असल कर्महरू गर्नुपर्छ। एउटा जीवनको मानिसको जीवनको प्राकृतिक नेचर ह्युमन नेचर चाहिँ ध्यान गर्नु हो, प्रार्थना गर्नु हो, खुसी रहनु हो। तर आजको विज्ञान र प्रविधिले संसारलाई कहाँदेखि कहाँ पुर्याएको छ। प्रसङ्ग निकै लामो जान्छ, यस विषयमा म मेरो विषयमै केन्द्रित हुन्छु। हामी आफूले आफूलाई कति माया गरिरहेका छौँ त त्यसो हो भने अबदेखि तपाईँ बुझ्नुहोस्, आफूले माया गर्नुहुन्छ भने समयमा तपाईँ आफूलाई चाहिने जति पानी पिउनुहोस्, खानेकुरा ज्यादा पनि नखानुहोस्, अति भोको पनि नबस्नुहोस्। अति भोको बस्नुभयो ग्यास्ट्राइटिक लगायत विभिन्न रोग हुन्छ, ज्यादा खानुभयो विभिन्न रोगहरू पनि सिर्जना हुन्छ। हुन त यसै भनिन्छ, सर्वेक्षणले यो देखाएको छ कि 33% मान्छेहरू खानु नपाएर संसारमा भोकमरीले मरिरहेका छन्। तर दुर्भाग्यको कुरा, लज्जास्पद कुरा, 66% मान्छेहरू चाहिँ धेरै खाएर धेरै प्रकारको रोग भएर मान्छेहरू मरिरहेका छन्। त्यस कारणले खानु पनि हामीले जान्नुपर्छ, शैली पुर्याउनुपर्छ, मात्रा र समय मिलाउनु पर्दछ। अब आफूले आफूलाई प्रेम गर्नु भनेको सही समयमा खानु, सही समयमा पिउनु, असल कर्म गर्नु, ध्यान गर्नु, प्रार्थना गर्नु, प्राणायाम गर्नु, सेवाको कार्यहरू गर्नु, खुसी रहनु, स्वास्थ्य रहनु, सारा मानव पशुपक्षी प्राणीको सेवा र हितको कार्य गर्नु। यही कुरा गुरु हजुरले सिकाउनुहुन्छ प्रेमवाद दर्शनमा। हामी प्रेमवादीहरूले यही कुरा सिकेका छौँ र आफूले आफूलाई प्रेम गर्न पनि सिकौँ। र आफूले आफूलाई प्रेम गरिसकेपछि आफ्नो आमा बाबा, दाजुभाइ, दिदीबहिनी, फ्यामिलीलाई हामी प्रेम गर्छौँ नै। यो विषयमा म हजुरलाई जोड्ने नै छु। तर यी कुराहरू कतिपय हामीले अगाडि बढाइरहँदाखेरि
हाम्रो जीवनमा एक प्रकारको हाम्रो जुन चञ्चल मन हुन्छ, त्यो चञ्चल मनको कारणले गर्दाखेरि कति असल कर्महरू गरौँ भन्दाखेरि पनि हामी कहाँ खराब गर्न सायद पुग्छौँ होला। त्यो मनकै उपज हो, त्यो सोचाइकै उपज हो मान्छेको जति पनि कर्म अनि उसको भविष्य र उसको पहिचान। त्यसैले गर्दाखेरि खराब सोच, खराब विचार, खराब योजनाहरूलाई परित्याग गरेर असल बन्नुपर्छ भन्ने कुरा चाहिँ असल सत्सङ्गले नै सिकाउँछ। सत्सङ्ग भनेको मैले अघि भने, यहाँ म सत्सङ्गको बिट मार्न चाहन्छु कि सत्सङ्ग भनेको जुन ठाउँमा तपाईँ गएर असल जीवन र जगतको सत्य ज्ञान पाउनुहुन्छ त्यही ठाउँ हो सत्सङ्ग। र त्यो सत्सङ्ग हामी हिन्दू छौँ भने हिन्दू धर्ममै पनि पाउन सक्छौँ, हामी क्रिस्चियन छौँ भने क्रिस्चियन धर्ममा पनि हामी पाउन सक्छौँ, बुद्धिस्ट छौँ बुद्धिस्टमै पाउन सक्छौँ, मुसलमान धर्म मान्छौँ मुसलमान धर्ममै हामी पाउन सक्छौँ। हामी जहाँ जहाँ जुन क्षेत्र जुन ठाउँमा जुन ओहदामा र जस्तो देशकाल परिस्थितिमा छौँ त्यही नै हामीले असल सत्सङ्ग हामीले असल रूपमा हामीले चिन्न खोज्न हामीले सक्यौँ भने हामी पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि असल सत्सङ्गले जीवन र जगतमा ठुलो भूमिका खेल्दछ। हाम्रो जीवनलाई खराब कुराहरूबाट असल मार्गमा सधैँभरि दोहोऱ्याएर जान्दछ। अब हामी ध्यान गर्दा वा साधना गर्दा वा कुनै पनि कर्म गर्दा हाम्रो चञ्चल मन चाहिँ जहिले पनि चञ्चल भइरहन्छ, चञ्चल भइ नै रहन्छ। अब यस विषयमा अब गुरु हजुरले पनि मनको विषयमा 52 प्रकारको मन लगायतको विविध मनको विषयमा गुरु हजुरले जोय अपडेट मेडिटेसन लगायत विविध कुराहरूमा गुरु हजुरले पनि प्रस्तुत गर्नु नै भएको हजुरलाई सर्वविदितै छ। यसमा सबैको एउटा साझा प्रश्न रहन्छ कि कसरी मनलाई जित्न सकिन्छ। फेरि पनि प्रश्न दोहोऱ्याउँ, सबैको एउटा प्रश्न हुन्छ साझा प्रश्न कि कसरी मनलाई जित्न सकिन्छ। यसमा धेरै लामो त नभनौँ, एउटा शब्दमा यति हजुरलाई भनौँ, मनलाई जित्नको लागि साधना अभ्यास र वैराग्यले मात्र यो मनलाई जित्न सकिन्छ। पुनः साधना अभ्यास र वैराग्यले मात्रै मनलाई ठेगाना लाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यो वैराग्यता भनेको असल वैराग्यता भनेको आध्यात्मिक सत्सङ्गबाट मात्रै उत्पन्न हुन्छ। र त्यस कारणले गर्दाखेरि आज हामी प्रेमवादीहरू यानि कि हेभनली ट्राभलर्स, हामी यात्रीजनहरू देश विदेश जहाँ छौँ, पहिलो कुरा त गुरु हजुरले हामीलाई असल सत्सङ्गको एउटा माहौल बनाइदिनु भयो। त्यो माहौल एउटा प्रेमवादी दर्शन गुरु हजुरले दिनुभयो। प्रेम शब्दमै पनि सुललित छ, कोमल छ, एउटा मर्मस्पर्शी छ। प्रेम कसलाई मन पर्दैन होला र। त्यस कारणले गर्दाखेरि त्यो प्रेम र बात भनेको अभियान गुरु हजुरले यस्तो अभियान सुरु गर्नुभयो कि सबैलाई आफ्नो परिवार जस्तो प्रेम गर्ने, साथी सङ्गी दाजुभाइ दिदीबहिनी इष्ट मित्र लगायत छिमेकी अनि सारा ह्युमन बिङ्स विदिन ह्युमन बिङ्स अनि हामी एनिमल र बर्ड्सहरूलाई पनि र चराचर जगत लौकिक अलौकिक यो संसारी सबै कुराहरूलाई प्रेम गरेर हामी अघि बढ्नुपर्छ। तब हामीले पनि प्रेम पाउँछ भनेर गुरु हजुरले प्रेमवादको दर्शन सिकाउनु भयो। र प्रेमवादको विषयमा धेरै चर्चा भएको हुनाले हजुरलाई यति मात्रै भनौँ, प्रेम भनेको शाश्वत सत्य हो। प्रेम भनेको जीवनको एउटा आधार हो, खुसीको आधार हो, सत्यताको एउटा आधार हो। यही प्रेमवादमा हामी रहेर हाम्रो जीवन यात्रा हामीले प्रारम्भ गऱ्यौँ। त कसरी प्रेमवादीहरूले प्रेम यात्रा सुरु गऱ्यौँ भन्ने सन्दर्भमा पहिलो कुरा त गुरु हजुरसँग हामी उहाँको सान्निध्यतामा हामी आयौँ र गुरु हजुरले प्रेमको शब्द बोल्नुभयो। अनि हाम्रो परिवारमा पनि हाम्रो जीवनमा पनि हामी कहीँ न कहीँ चुकिरहेका थियौँ, कहीँ न कहीँ हामीले मिस्टेक गरिरहेका थियौँ भने भुल सुधार गर्ने, प्रेमको आँखाले हेर्ने, सबैलाई न्याय र शान्तिले सम्मान गर्ने, माया गर्ने, आदर गर्ने भावना गुरु हजुरबाट हामीलाई प्रदान गर्नुभएपछि त्यही गुरु हजुरको प्रेमको शब्दले ओतप्रोत भएर हाम्रो जीवन यात्रालाई निरन्तरता हामी दिन थाल्यौँ। अनि गुरु हजुरले शुभारम्भमा चलाउनु भएको विभिन्न सत्सङ्गहरू सामेल भयौँ। उहाँले चलाउनु भएको साधना तपस्याहरूमा हामी सहभागी भयौँ र सहभागी भइसकेपछि गुरु हजुरले विशेष गरेर त्यो समयमा
सुरुवातको समयमा हेभेन्ली पाथको प्रारम्भमा सायाङ्मी ध्यान कार्यक्रम चलाउने गर्नुहुन्थ्यो। सायाङ्मी ध्यान चलाउनु हुँदाखेरि शरीर त यहीँ छ, धरतीमै छ, तर आत्मिकी त्यो चेतना एउटा तेस्रो नेत्रद्वारा संसारको विचरण गराउने गुरु हजुरले गर्नुभयो। गुरु हजुरकै शब्दमा जसले आत्मिक आँखाले, तेस्रो आँखाले स्वर्ग लगायतको लौकिक अलौकिक संसार देख्दछ उहाँलाई सायाङ्मी भनिन्छ। र एउटा असल सायाङ्मीको लागि स्वर्ग 3 सेकेन्डको कुरा हो भन्नुहुन्छ। यानि कि 3 सेकेन्डभित्रै स्वर्गलाई ह्याभ अ ग्लेन्स, एकपटकको एक झुलुक हामी हेर्दाखेरि नै सबै कुरालाई चाहिँ हामी क्याप्चर गर्ने सक्ने क्यापेसिटी हामीमा हुन्छ भनेर गुरु हजुरले भन्नुभयो। र त्यही सायाङ्मीको ध्यानहरूमा हामी पनि सहभागी भन्दै सहयात्रा गर्दै गुरु हजुरसँग अझ अलौकिक ज्ञानहरू खोज्दै सोध्दै हामी आयौँ र गुरु हजुरसँग सहकार्य गर्दै नेपालदेखि संसारको हरेक ठाउँहरूमा हामी सहयात्रा गऱ्यौँ। एवं रीतमा सहयात्रा गर्दै जाने क्रममा गुरु हजुरले विशेषतः आत्मालाई चङ्गाई बनाउनको लागि अभिषेक गर्नुपर्छ भने उहाँको दर्शन उहाँले निकाल्नुभयो। जसरी हामी एउटै लुगा लगाएर हामी यही लुगा लगाएर अहिले तपाईँ जे लुगा लाउनु भएको छ त्यही लुगा लगाएर अफिस पनि जाने, किचनमा पनि काम गर्ने, त्यही लुगासँग सुत्ने, अनि त्यही लुगासँग खेतीमा जाने, त्यही लुगासँग सपिङमा जाने, एवं रीतबाट नन स्टप एउटै लुगा तपाईँले हप्ता दिन वा 10 दिन 15 दिन लगाउनु भयो भने लुगा र शरीरको हालत कस्तो होला? फोहोर मैला हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हाम्रो विवेकले के भन्छ? मेरो शरीर फोहोर भयो, मेरो लुगा मैलियो, म धोएर सफा पार्छु भनेर दिनदिनै छिनछिनै हातखुट्टा धुन्छौँ, मुख धुन्छौँ, नाक मुख धुन्छौँ, कुल्ला गर्छौँ, शरीर धुन्छौँ, दिनका दिन हामी नुहाउँछौँ, लुगालाई पनि दिनका दिन हामी फेर्छौँ, धुन्छौँ। तर सम्झिनुहोस् हामी भित्रको यो अनन्त आत्मा कति फोहोर भएको होला? यो आत्मालाई पखाल्ने विधि के थियो त? हो, अब गुरु हजुरले आध्यात्मिक अलौकिक ईश्वरीय एउटा चैतन्य ज्ञानबाट सबैलाई शुद्धिकरण गर्ने एउटा विधिको रूपमा अभिषेक गुरु हजुरले प्रतिपादन गर्नुभयो। त्यो अभिषेकले हाम्रो आत्मालाई हामी पवित्र बनाउने एउटा ज्ञान पाउँछौँ। र कसरी हाम्रो आत्मालाई शुद्धिकरण हुन्छ भन्दा ज्ञानको मार्फत। र त्यो ज्ञान भनेको गुरु हजुरबाट हामीले पायौँ र हामी गुरुजन अनि अभिषेक गुरुहरूलाई पनि गुरु हजुरले प्रदान गर्नुभएपछि हामी अभिषेक गर्दाखेरि जुन शब्दहरू सुन्छौँ, हामी जीवन के हो, जगत के हो, आत्मा के हो, परिवार के हो, कसरी मुक्ति पाउँछौँ, हेभेन्ली पाथको आचरण के हो, हेभेन्ली पाथको अनुशासन के हो, मर्यादा के हो, हामी अभिषेक दिन सिक्छौँ। यही अभिषेकको आत्मिकी शुद्धता चङ्गाई गरिसकेपछिको तपाईँ म हाम्रो यात्रा सुरु भएर हामी अघि बढेका हौँ। अब यसरी हाम्रो अभिषेकबाट यात्रा सुरु भएपछि हामी जो आमसा उपचार गुरु हजुरले सिकाउनु भयो, त्यो आमसा उपचार भनेको अत्यन्तै एउटा स्पिरिचुअल एउटा भाइब्रेसन हो। यो एउटा हाम्रो दिमागसँग पनि एउटा कनेक्टेड एउटा स्पिरिचुअल यो धेरै नै डिभाइन पावर हो र सुपर पावर भन्दा पनि हुन्छ यो आमसा उपचारलाई। र यो आमसा उपचार भनेको आत्मा मन शरीरले उपचार गर्ने गुरु हजुरले विधि संसारको आमसा जस्तो थुप्रै जो रेकी और अनि जापानिज हिलिङ, चाइनिज हिलिङ, रसियन हिलिङ, अमेरिकन हिलिङ, विभिन्न संसारमा विभिन्न प्रकारको हिलिङहरू छन्। त्यो हिलिङहरूलाई गुरु हजुरले अध्ययन गर्नुभयो र आमसा उपचार हिलिङ गर्ने पद्धति दिनुभयो। त्यसमा हामी पनि साधना गऱ्यौँ सुरुमा र हामीलाई गुरु हजुरले प्रशिक्षक बनाउनु भएपछि हामीले पनि अरूलाई हामी प्रशिक्षण गऱ्यौँ र कालान्तरमा फलत यसले समाज र राष्ट्रमा धेरै प्रकारको शारीरिक, मानसिक अनि क्रोनिक रोगीहरूलाई पनि धेरै रोगबाट छुटकारा दिएर आमसा उपचार हेभेन्ली यात्राको एउटा सञ्जीवनी नै साबित बनेर आज संसारभरि लोकप्रियता छाएको छ। र आमसाको जुन प्रारम्भ र यसको लागुसँगै गुरु हजुरले हामीलाई इयानसेन कर्म सिकाउनु भयो। त्यो इयानसेन कर्म भनेको हामीले जातीय, धर्मीय, सांस्कृतिक अनुसार हामीले आफ्नो ठाउँ, आफ्नो खोला अनुसार, आफ्नो जाति धर्म अनुसार विभिन्न कर्मकाण्डहरू, संस्कार, रीतिरिवाज, संस्कृतिहरू गर्दै ल्यायौँ। त्यसैको एउटा प्राकृतिक रूप, एउटा मौलिक रूप अथवा वैकल्पिक रूप दिनुभयो। अनि यसमा बाध्यता चाहिँ थिएन, कसैले यो गर्नै पर्छ भन्ने चाहिँ बाध्यता थिएन। तर जब हामी हेभेन्ली ट्राभलर यात्री बन्यौँ, यात्री बनिसकेपछि
हामीले कति पशुपन्छीहरूलाई बलि गरेर देवी देवता अथवा कुलपितृ लगायतको विभिन्न आफ्नो कर्मकाण्डहरू गर्नुपर्ने, तर चेतना जागृति भयो कि हामीले काटेर पशुपन्छी प्राणीलाई जुन रगत चढाउँछौँ त्यो रगत अथवा त्यो जो मासु पशुपन्छीको जुन पशुपन्छीहरूलाई खाने कोही देवता होइन रहेछ। त्यो एक प्रकारको कुसंस्कार कुरीतिको कारणले त्यसो गलत तरिकाले हुन गएको कति आभास भएको कारणले संस्कारमा शुद्धि गरौँ भन्ने हेतुले मात्र बलिभोग सुधार भएर हेभेन्ली पाथको यो यान्चेन कर्म लोकप्रिय बन्दै गयो र धेरै प्रकारको अन्धविश्वासहरू, बलि प्रथाहरू अनि कुरीतिहरू हेभेन्ली पाथमा सुधार भएको छ। पछिल्लो चरणमा कतिपय संस्कार संस्कृति मौलिक भाषाहरू जगेर्न गर्नुपर्ने सन्दर्भ छ। यसलाई पनि हेभेन्ली पाथ र गुरु हजुरको एउटा अनन्त चेतनाबाट संरक्षण सम्वर्धन गर्दै नै आउनुभएको छ र भाषा संस्कृति अस्तित्व संरक्षणको लागि गुरु हजुरले पटक पटक विभिन्न अभियानहरू चलाउनु भएको हो। हामी प्रारम्भमै हामी एकपटक गुरु हजुरले हामी स्पिरिचुअल एसेम्ब्ली गुरु सर्कललाई एउटा जिम्मा दिनु भएअनुसार म पनि संयोजक बनेर हामीले विशेष गरेर 7-8 वटा जातिहरूको जन्मदेखि मृत्युसम्मको सबै संस्कार संस्कृतिहरूलाई समेटेर किताब लेख्ने अभियान हामीले सुरु गरेका थियौँ। तर प्राविधिक रूपबाट र एउटै जातभित्र एउटै धर्मभित्र पनि संस्कार संस्कृति पूजा विधिमा सामग्री लगायतको मन्त्र लगायतको विविध कुराहरू टेक्निकल कुराहरू फरक पर्ने भएको हुनाले हामीले धेरै यो विहङ्गम विषय भएको हुनाले बृहत विषय भएको हुनाले समेट्न नसकेर हाम्रो त्यो रिसर्च हाम्रो त्यो एक प्रकारको अनुसन्धान जो न्युट्रल रहेको छ र हेभेन्ली पाथले यसरी सुरु गरेको एउटा मौलिक एउटा संस्कार हो, प्राकृतिक एउटा वैकल्पिक संस्कार हो। यो पनि आज यात्रीहरूको माझमा लोकप्रिय बनेको छ। कतिपय हेभेन्ली पाथमा यात्रा गर्ने यात्रीहरूले आफ्नै पुरातन अथवा परम्परागत संस्कार संस्कृति अथवा कर्मकाण्ड रीतिरिवाजहरू गर्छु भनेर गरिल्याउनु भएको पनि पाइन्छ र उहाँहरूले गर्दै पनि आउनुभएको छ र त्यसमा स्वतन्त्र रूपमा गुरु हजुरले खुल्ला रूपमा छोडिदिनु भएको छ। हामी त्यसपछि यी विविध कर्महरू गर्दै गर्दै अघि बढ्दा हामी गुरुजनलाई गुरु हजुरले गुरु घोषणा गर्नुभयो। अभिषेक गुरुहरू धेरै ठाउँमा घोषित हुनुभयो, संयुक्त प्रमुखहरू घोषित हुनुभयो, आमासभा प्रमुखहरू घोषित हुनुभयो, समितिको लिडर्सहरू चुनिनुभयो, समितिको एउटा असल समूह बन्न थाल्यो अनि यात्रीहरूको विस्तार हुन थाल्यो र हाम्रो हेभेन्ली निर्वाणा पाथको यात्रा अनन्त रूपमा संसारभरि आज अघि बढेको छ। त हजुरलाई यति जानकारी गराउँ, हाम्रो हेभेन्ली निर्वाणा पाथको यो प्रेमवादी शान्तिको मार्ग, शान्तिको यात्रा अनन्त यात्रा हो। यो यात्रा हामी बाँचुन्जेलसम्मको लागि यात्रा हो। हामी आज जो जीवित छौँ र हामी पश्चातको अपकमिङ जेनेरेसन जो पछि आउने पुस्ताहरूको लागि पनि हामीले असल ज्ञान दर्शन अहिले स्थापना गरेर जानुपर्छ नै। तर अहिले हेभेन्ली निर्वाणा पाथको यो फाउन्डेसनको क्रम भएको हुनाले कतिपय भौतिक र आध्यात्मिक कुराहरूको टेक्निकल कुराहरूको असल रूपबाट व्यवस्थापन सही रूपबाट लागू गर्न सायद गाह्रो परिरहेको हुनसक्छ। तर यो समयको मागसँगै असल दर्शन भएको खातिर सबैलाई सबैबाट माग भएको हुनाले यो अनवरत रूपमा निरन्तर रूपमा चलिरहन्छ नै। अब हामी यो प्रेमवादी हेभेन्ली निर्वाणा पाथको यात्रा गरिसके पश्चात हामीले धेरै प्रकारको ज्ञानहरू प्राप्त भएको छ। हामीले खास गरेर हाम्रो जीवनको अस्तित्व चिन्न सक्यौँ, आत्माको हामीले बोध गर्न सक्यौँ, खराब र असल छुट्याउन सक्यौँ, खराबको बाटो खराब कुराहरूलाई हामीले परित्याग गरेर असलको बाटोमा लागिरहेका छौँ। आज असल बन्ने हामी प्रयत्न गरिरहेका छौँ र विश्व शान्तिको कामनामा हामी गुरु हजुरले दिनुभएको अमरत्वको अलौकिक ज्ञानहरूलाई सधैँभरि हृदयमा इमान्दारी, मस्तिष्कमा समझदारी र काँधमा जिम्मेवारी लिएर सधैँभरि अघि बढिरहेका छौँ। यसमा ठुलो समूह छ। कतिपय सैद्धान्तिक अथवा टेक्निकल कुराहरूमा विचार विमर्शहरू एकरूपता नहुन सक्छ, तर हाम्रो लक्ष्य एउटै हो।
हाम्रो दर्शन एउटै हो, त्यसकारणले हामी सबै एक हौँ। त्यसैले हामी यो एउटा जुन हेभेन्ली पाथको शान्ति यात्रामा, विश्व शान्तिको यात्रामा अनवरत रूपमा अघि बढिरहेका छौँ। अब धेरै विषयहरू छन्। यो संसारमा यति धेरै विज्ञान र प्रविधिको जमानामा यति धेरै विकास भएको छ र एउटा भौतिकवादमा हेर्ने हो भने खास गरेर विज्ञान सब चिज जस्तो लाग्छ, विज्ञानै सब चिज जस्तो लाग्छ। तर याद गर्नुहोस्, विज्ञान मात्र सब चिज होइन, विज्ञान केही चिज हो र विज्ञानले जे जति यो संसारमा गरेको छ त्यसको कैयौँ हजारौँ खरबौँ गुणा एउटा आध्यात्मिकतामा एक प्रकारको शक्ति छ। र जहाँनिर चाहिँ खास गरेर विज्ञानको जति पनि खोज अनुसन्धान, जति पनि यावत कुराहरू छन्, यो एउटा रहस्यको कुराहरू छन्, शक्तिका कुराहरू छन्, लौकिक कुराहरू छन्। जहाँ विज्ञान सकिन्छ त्यसपछि मात्रै अध्यात्म फेरि सुरु हुन्छ र अध्यात्मको एउटा विहङ्गम, विशाल, विराट एउटा अलौकिक डिभाइन एउटा रियलम छ, एउटा संसार छ। त्यो संसारतर्फ हामीले आउने दिनमा गुरु हजुरको ज्ञानबाट हामीले फेरि जान्ने बुझ्ने हामी प्रयत्न गर्ने नै छौँ। अहिले भने विज्ञानको यो जमानामा जे जति हाम्रो आँखाले देखेका कुराहरू, कानले सुनेका कुराहरू, हाम्रो यो पञ्चतत्त्वको यो इन्द्रियहरूले अनुभूत गरेका जो विषयहरूमै आज हामी रुमलिरहेर यही नै जीवन, यही नै जगत हामीले ठानिरहेका हौँला। तर यति मात्र सफिसियन्ट, यति मात्र काफी छैन। हामी जब यो हाम्रो 5 इन्द्रियहरूलाई हामीले साधनाबाट, तपस्याबाट हामीले शून्यताको बोध गराइकन जब यो 2 नेत्रहरूलाई पनि हामीले बन्द गर्छौँ, तब यदि हामी भित्र रहेको थर्ड आई, तेस्रो आँखालाई, दिव्य ज्योतिलाई हामीले यदि खोल्न सक्यौँ भने, खोल्न सक्षम भयौँ भने, त्यसपछि मुक्तिको बाटो अथवा स्वर्गको र अलौकिक एउटा डिभाइन रियलमको एउटा उद्घाटन हुनेछ। त्यहाँभित्रको त्यो अनन्त अनन्त दिव्य ज्ञान, मुक्तिको यात्रा, मुक्तिको ज्ञान एउटा अनन्त अनन्त अवर्णनीय छ, अलौकिक छ, अपरम्पार छ। त्यतातिर हामी सबै जान्ने प्रयत्न गरौँ भन्ने हजुरलाई निवेदन गर्दछु। यसको लागि हजुरले कति आफ्नो शरीरलाई, 5 इन्द्रियहरूलाई काबुमा राख्न कति हजुरले साधना गर्नुहुँदैछ, कतिको ध्यान गर्नुहुँदैछ। तपाईलाई शान्ति चाहिन्छ, मुक्ति चाहिन्छ, स्वास्थ्य चाहिन्छ भने ईश्वरले जन्मजात दिएको मानवीय स्वभावहरूको प्राकृतिक रूपमा पालना गर्नुपर्छ। त्यो भनेको ध्यान गर्ने, त्यो भनेको साधना गर्ने, योगाहरू गर्ने, श्वास प्रश्वास, खास गरेर यो श्वास प्रश्वास जो हामी सास फेर्छौँ, सास फेर्नुको पनि एउटा तरिका छ, सास लिनुको पनि तरिका छ। हामीले श्वास बाहिर फाल्छौँ, त्यसलाई चाहिँ हामी रेचक भन्दछौँ, र हामीले श्वास भित्र तान्छौँ, पूरक भनेर भन्छौँ। यदि श्वासलाई तानेर हामीले रोक्छौँ अथवा फेरि हामीले चाहिँ पुरा सासलाई बाहिर फालेर रोक्छौँ भने त्यसलाई चाहिँ हामी कुम्भक भन्दछौँ। खास गरेर धेरै हामी मानिसहरूलाई धेरै रोग लाग्नुको कारण, फोक्सो सम्बन्धीको रोग लाग्नुको कारण हामीले श्वास फेर्न नजानेको कारणले हो। कसरी भन्नुहुन्छ भन्दाखेरि हाम्रो नाक छ, नाकको काम के हो? नाक भएर पनि हामीले सायद बोध गरेका छौँ होला, तर कतिले बोध गरेका छैनौँ भने यीबाट रोग सिर्जना आफैले गर्दैछौँ। यसको मतलब हामी नाकले श्वास फेर्नुपर्ने, तर नाकलाई हामीले रेस्ट दिन्छौँ, सुती बस भनेर आराम नाक दिन्छौँ। नाकलाई अथवा जुन नोजलाई रेस्ट दिएर हामी मुखबाट सास फेर्छौँ। त्यहाँदेखि नाक बन्द भइसकेपछि मुखबाट श्वास फेर्यो भने त्यो आन्द्रामा जान्छ र ठुलो आमाशयतिर जान्छ र खाना अपच हुने, विविध ग्यासहरू जाने हुन्छ, अनि अनहेल्दी हामी हुन्छौँ, अस्वास्थ्य हुन्छौँ। तर नाकबाट हामीले असल तरिकाले श्वास फेर्यौँ भने बाहिरबाट हामी अक्सिजन लिएको हाम्रो शरीरभरिबाट कहाँ मुटुमा पुग्छ र प्युरिफाई भएर अक्सिजनले फेरि शरीरमा इनर्जी दिन्छ। यसको जुन वैज्ञानिक एउटा आफ्नै फङ्सन छ। यस कारणले गर्दाखेरि हामी राम्रो तरिकाले श्वास फेर्न पनि जान्दैनौँ रहेछ। स्पेसली दिशा गर्दा र पिसाब फेर्दाखेरि खास गरेर यो मुख बन्द गरेर नाकैबाट श्वास फेर्नुपर्ने हो, किनकि त्यो बेला हाम्रो शरीरभित्रको ब्याक्टेरिया, भाइरस, जर्म्स बाहिर जानुपर्ने हो।
तर हामी के गर्छौँ, झन् साह्रो नाक बन्द गरेर मुखबाट सास फेरिदिन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो शरीरभित्रको कतिपय ब्याक्टेरिया, भाइरस, जर्म्स, रोगहरू हामीभित्र नै रहन्छन् र असल तरिकाले हामीले श्वास फेर्न पनि जानिरहेका हुँदैनौँ र हामीले प्राणायामहरू गऱ्यौँ भने हामीले हाम्रो शरीरभित्र इनर्जी हामीले गेन गर्न सक्छौँ। र खास गरेर श्वास भनेको नै हाम्रो प्राण हो। जुन दिनसम्म तपाईँको शरीरमा तपाईँको श्वास छ त्यो दिनसम्म तपाईँ जीवित कहलिनुहुन्छ। जुन दिन तपाईँको शरीरमा श्वास अथवा वायु रहँदैन त्यो दिन चाहिँ तपाईँको या मेरो मृत्यु घोषणा हुन्छ। त्यस कारणले गर्दाखेरि हामी जति धेरै श्वासलाई आफूभित्र लिन सक्छौँ त्यति हामी शक्तिशाली हुन्छौँ। र समयको पाबन्दीलाई मध्यनजर गर्दै आज अलिकति मैले ज्यादा समय लिएको छु र यति हजुरलाई बिन्ती बिसाउँ कि हामी हेभेनली निर्वाणा पाथका एन्जलहरू, हामी यात्रीहरू गुरु हजुरले दिनुभएको असल ज्ञान दर्शनलाई पालना गरेर निरन्तर सत्यतर्फ अघि बढौँ र आगामी दिनमा पक्कै पनि हामीलाई गुरु हजुरले यति महान सत्सङ्ग दिनुभएको छ, ज्ञानको मार्ग सिकाउनु भएको छ, दोहोऱ्याउनु भएको छ। गुरु हजुरको कतिपय समय र कतिपय व्यवस्थापन नमिलेको कारणले गर्दाखेरि हामीले आध्यात्मिक स्टेप बाई स्टेप ज्ञानहरू लिन सकिरहेका छैनौँ। तर आशा गरौँ सही व्यवस्थापन, सही नीति निर्देशन र असल एउटा प्रणाली निर्माण अवश्य पनि चाँडै नै हुनेछ र असल प्रणाली, असल जुन नीतिहरू तय भइसकिसकेपछि गुरु हजुरले हामीलाई चरणबद्ध रूपमा आध्यात्मिक र मुक्तिको अलौकिक ज्ञानहरू सिकाउनु हुने हामीले पूर्ण विश्वास र आशा राखौँ भन्ने निवेदन हजुरलाई गर्दै समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै आज लभिजम युनिभर्सल मञ्चको यो 36औं श्रृङ्खलामा अब दोस्रो खण्डमा हाम्रो श्रद्धेय सेमिङ गुरुज्यूले धम्मपदको विषयमा हजुरलाई ज्ञान दिनुहुनेछ। हामीले यो लभिजम युनिभर्सल जुन फोरमको एउटा मञ्च चाहिँ अन्तर्राष्ट्रिय हेभेनली पाथको साझा मञ्चको रूपमा हामीले राखेका छौँ। एउटा मिडियाको एउटा प्लेटफर्म जस्तै हो र यहाँबाट फरक फरक दिनमा, फरक फरक हप्तामा फरक फरक ज्ञानहरू दिने प्रयत्न गरिरहेका छौँ र हजुरहरूले पनि आफ्नो प्रतिक्रिया जनाउनुहोला। हेभेनली पाथलाई कसरी गरेर हाम्रो ज्ञानहरू एक्सचेन्ज गरेर अगाडि बढ्दा राम्रो हुन्छ, हामीले कसरी यात्रीहरूलाई पनि अझ आफूले जानेको ज्ञान सेयर गर्न सक्छौँ र कोही यात्रीहरूलाई कुनै ज्ञान यदि जान्ने उत्सुकता छ भने हामी गुरुजनसँग, गुरु हजुरसँग र सम्बन्धित विज्ञ व्यक्तिहरूसँग जोडिदिनुहोस् भन्दै आउने दिनमा पनि विभिन्न विषयहरूमा फेरि हजुरसँग संवादमा जोडिने बाचाका साथ सबै तपाईँहरू आज देश विदेश जहाँबाट यो लाइभ कार्यक्रम सुनिरहनु भएको छ, परम प्रधान ईश्वर माङ र गुरु हजुरको निगाहले सधैँभरि सुख शान्ति समृद्धि मिलोस्, हजुरको मङ्गल होस्, हजुरको कल्याण होस् भन्दै आजको मेरो सन्देश यही अन्त्य गर्छु। सेवाङमी जय प्रेम, धन्यवाद, थ्याङ्क यू। धेरै धेरै धन्यवाद छ हाम्रो श्रद्धेय रिजन गुरुज्यू। यहाँको मुखारबिन्दबाट हामी गुरु आशिष वचनहरू राखिदिनु भएको छ। आजको विशेष टपिकमाथि आमासा हेलिङ हो, साथै योगा प्राणायामका इतिहासका कुरा यहाँ गुरुज्यूद्वारा हामीले धेरै कुराहरू जान्ने मौका पायौँ। को लागि म सधैँ रिजन गुरुजीलाई धेरै धेरै धन्यवाद दिँदै समयलाई मध्यनजर दिँदै हामी त्यसै पनि कार्यक्रम ढिलोबाट सुरु गरेको कारणले गर्दाखेरि हामी कार्यक्रमलाई सरस्वती अगाडि सार्न चाहन्छु र अब भने म बोलाउन चाहन्छु हाम्रो अल्बर्ट बाबुबाट एउटा भजन रहेको छ। सो भजनको लागि म बोलाउन चाहन्छु अल्बर्ट। उहाँको थर त मैले थाहा भएन, उहाँ हुनुहुन्छ युकेबाट। यहाँलाई भिडियो अन गरेर आफ्नो भजन प्रस्तुत गरिदिनु म अनुरोध गर्दछु। थ्याङ्क यू। आजको माइकलाई अनम्युट गरिदिनु होला अनि आफ्नो भजनलाई प्रस्तुत गरिदिनु होला।
अल्बर्ट गुरुङ हुनुहुन्छ। Xiaomi सबैलाई सबैले म एउटा भजन गाउँछ. Hopefully you'll listen and like it. Thank you. My name is Albert Goring and I'm from the UK and thank you so much. Angel Hara. Ready? 1, 2, 3. Angel Haru उत्साही हुँदैछन्. Angel Haru उत्साही हुँदैछन्. दुःखले थिचे नि निराशा हुँदैनन्. दुःखले थिचे नि निराशा हुँदैनन्. दुःख र पीडा हिमालय चुल्दै चुलिए पनि. दुःख र पीडा हिमालय चुल्दै चुलिए पनि. रात र दिन समस्याहरूले घेरिए पनि. रात र दिन समस्याहरूले घेरिए पनि. आइ ओ है कहिले नि यात्रा मोड्दैन. आइ ओ कहिले नि यात्रा मोड्दैन. भाग्दैनन् एन्जल सङ्कटको सामना गर्दैछन् गाह्रो. बाँचेनन् एन्जल सङ्कटको सामना गर्दैछन् गाह्रो. आइ ओइ बाँचेर आफू बचाउँछन् सबैलाई प्रेमबादीहरू. बाँचेर आफू बचाउँछन् सबैलाई प्रेमबादीहरू. आइ ओइ कहिले नि पछि हट्दैनन्. आइ ओइ कहिले नि पछि हट्दैनन्. एन्जलहरू उत्साही हुँदैछन्. एन्जलहरू उत्साही हुँदैनन्. दुःखले थिचे नि निराशा हुँदैनन्. दुःखले थिचे नि निराशा हुँदैनन्. सँगै जय प्रेम सबैलाई. जय प्रेम. हाम्रो अल्बर्ट गुरुङज्यूलाई युकेबाट भजन प्रस्तुत गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदछु। यस्तै प्रकारले हामी माझमा चाहिँ एउटा कार्यक्रम लिएर आउँदै हुनुहुन्छ हाम्रा अति नै आदरणीय हाम्रो सुबोध गुरुङ। यहाँको एउटा पोएम रहेको छ, कविता, र आफ्नो कवितालाई प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु सुबोध गुरुङज्यूलाई। स्याङ्मी जय प्रेम। जय प्रेम। धन्यवादलाई कविता वाचन गर्ने मौका जुटाइदिनु भएकोमा सर्वप्रथम परम प्रधान परम ईश्वर माङ परम स्वर्गदूत गुरु हजुरलाई आत्मिक नमन चढाउँदै श्रद्धेय गुरुजनहरू लगायत सम्पूर्णमा शिवाङ्मी जय प्रेम। आज म एउटा कविता सुनाउनु गइरहेको छु। मेरो कविताको शीर्षक हो म कोपिला। अनुमति रहोस्। जय प्रेम।
म सानो कोपिला भयो होला धेरै भुल, म सानो कोपिला भयो होला धेरै भुल, त्यो भुललाई सुधार्न जन्मिनु भयो प्रेमको फुल, त्यो भुललाई सुधार्न जन्मिनु भयो प्रेमको फुल। म कोपिला भुल धेरै छ होला सुधार्न, म कोपिला भुल धेरै छ होला सुधार्न, प्रेमको फुलले ज्ञान दिनुभयो असल बाटोमा उतार्न। म सानो कोपिला कसरी गर्नु गुरुको बयान, म सानो कोपिला कसरी गर्नु गुरुको बयान, गुरु हजुरको ज्ञान नलि कसरी गर्नु जीवनमा चयन, गुरु हजुरको ज्ञान नलि कसरी गर्नु जीवनमा चयन। म सानो कोपिला बढ्दैछु जमिनमाथि, म सानो कोपिला बढ्दैछु जमिनमाथि, मखमली गुलाब फुलहरू हुन् मेरा साथी, मखमली गुलाब फुलहरू हुन् मेरा साथी। गुरु हजुरको बारेमा नगर है नराम्रो मजा, गुरु हजुरको बारेमा नगर है नराम्रो मजा, गुरु हजुरको वचन नसुनेमा पाउँछौ जीवनमा ठुलो सजा, गुरु हजुरको वचन नसुनेमा पाउँछौ जीवनमा ठुलो सजा। किताब कापी बोकी विद्यालय धाम, किताब कापी बोकी विद्यालय धाम, नगरौ है हामीले गुरुको बदनाम, नगरौ है हामीले गुरुको बदनाम। राम्रो हुन्छ हजुरहरूले मलाई ज्ञान दिँदा, आजको लागि यति नै भन्दै हुन्छु म बिदा। सेवाङमी जय प्रेम। वाउ, थ्याङ्क यू सुबोध गुरुङ, थ्याङ्क यू। यति धेरै मिठो र यति राम्रो कविता हामी माझमा प्रस्तुत गरिदिनु भएकोमा म सुबोध गुरुङज्यूलाई धेरै धेरै धन्यवाद चढाउँदछु। अब यस्तै प्रकारले हामी समयलाई मध्यनजर दिँदै कार्यक्रमलाई अगाडि सार्दै कार्यक्रमको अघिल्लो चरणमा म लम्किरहेको छु। अबको समय भने म बोलाउन चाहन्छु हाम्रो लभिजम युनिभर्सल फोरमका संयोजक र गुरु सरकारका उपसंयोजक स्पिरिचुअल एसेम्ब्ली र यहाँ हाम्रो अति नै आदरणीय श्रद्धेय सेमिङ गुरुजी नेपाल, यहाँलाई आजको टपिकमाथि रहेर यो दम्पतको अनि संक्षिप्त चर्चालाई अगाडि सारिदिनु हुनको लागि श्रद्धेय सेमिङ गुरुजी नेपाललाई अहिले पनि म यहाँलाई समय प्रदान गर्दछु। सेवाङमी जय प्रेम। उनी परमप्रधान परमेश्वर अनि गुरु हजुरप्रति हृदयबाट नै नमन चढाउँदै आज यो लभिजम युनिभर्सल फोरमद्वारा आयोजित 36औं जुन किसिमको इन्टरनेसनल लाइभ भिडियो कन्फरेन्स जुन सम्पन्न भइरहेको छ, यसमा यस कार्यक्रमका हाम्रा होस्ट सर साथै यस हाम्रो कार्यक्रमका जो सम्पूर्ण मेम्बर्सहरू, सधैँ रिजन गुरुज्यू, देश विदेशबाट पार्टिसिपेन्ट सम्पूर्ण आदरणीय व्यक्तित्वहरू अनि सबै फेसबुक लाइभ मार्फत प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका सम्पूर्ण प्रियजनहरूप्रति म सेमिङ गुरुङ नेपालको तर्फबाट न्यानो प्रेम, सेवाङमी जय प्रेम स्वीकार्नुहोस्। सेवाङमी जय प्रेम। अब आजको जुन सन्दर्भमा जुन किसिमको मानव जीवनमा असल सत्सङ्गको अत्यन्तै महत्त्वपूर्ण हुन्छ, भूमिका रहन्छ, सोही विषय साथै दम्पतको संक्षिप्त चर्चाको विषयमा हामीले यहाँ छलफल गरिरहेका छौँ र अघिल्लो चरणमा श्रद्धेय रिजन गुरु मार्फत असल जुन सत्सङ्गका सन्दर्भमा धेरै नै जीवनोपयोगी सानो सानो कुराहरू तर एकदमै व्यावहारिक कुराहरू उहाँ मार्फत हामीलाई तपाईहरुको हामी माझमा राख्नु भएको छ। यहाँलाई धेरै धन्यवाद दिँदै अब म केही कुरा राख्न चाहन्छु। अब दम्प जस्तो सन्दर्भमा बोल्न निकै लामो टाइम हैन, यसका लागि आचार्यहरूको जस्तै अब जुन किसिमको टाइमहरू त हुन्छ चाहिन्छ, त्यसको लागि पछाडि त्यो हामी पनि त्यसको प्र्याक्टिस पनि गर्ने छौँ। एउटा म अमरबारीबाट सुरु गर्छु। मान्छे अजम्बरी हुँदैन भन्ने कुरालाई दिमागमा राख। समयले तिमीलाई पर्खिँदैन, तिमीले अझ धेरै गर्न बाँकी छ भनेर मृत्युले कुरेर बस्दैन। त्यसैले आजमै रमाऊ, जे गर्नु छ आजमा नै सुरु गरिहाल, हरेक पललाई विशेष बनाऊ भनेर एकजना महान पुरुष सद्गुरुजीले भन्नुभएको छ। र भगवान बुद्धले पनि वर्तमान समयमा जिउने सन्दर्भमा हामीलाई अत्यन्तै महत्त्वपूर्ण कुराहरू सम्झाउनु भएको छ। त्यो कुरा साथसाथै अब
हिजोले मास्टर गडान्जले दिनुभएको यो आचार संहितामा पनि धेरै कुराहरू छन्, सायद तपाईँहरूसँग छ होला। यसलाई चाहिँ पनि तपाईँ हामीले परिपालन गरेका अत्यन्तै महत्त्वपूर्ण कुराहरू भेट्छौँ। यो ज्ञान अनुशासन सक्रियता सम्बन्धमा अत्यन्तै महत्त्वपूर्ण नलेजका कुराहरू होइन, लिडरसिप कस्तो हुनुपर्ने यो सन्दर्भमा पनि महत्त्वपूर्ण कुराहरू छ। यो विषय पनि म तपाईँलाई याद गर्न निवेदन गर्छु आज यो 36औं जुम कन्फरेन्समा। र साथसाथै मैले कति धम्पतको बारेमा चर्चा गर्ने म अनुमति चाहन्छु। विशेष गरेर सारांशमा अब अलिकति धम्पतको सन्दर्भमा म केही कुरा चर्चा गर्नको निम्ति म तपाईँसँग केही कुराहरू राख्न चाहन्छु। सन्दर्भ छ धम्पत के हो। अनि धम्पत के हो भन्दा पहिला अलिकति म के चर्चा गर्छु भने भगवान बुद्धले दिनुभएका 3टा कुरा अत्यन्तै महत्त्वपूर्ण होइन। जस्तै बुद्धम शरणं गच्छामि, धम्मम शरणं गच्छामि, सङ्घम शरणं गच्छामि। यो आजभन्दा 2500 वर्ष अगाडि नै उहाँले जुन प्रकारले हामीलाई यो जगतलाई सुम्पिनु भएको छ अत्यन्तै महत्त्वपूर्ण कुरा छ। जति शब्दमा सरल लाग्छ तर त्यसको बडो व्यवहारिक कुराहरू पनि छन्। ती सन्दर्भमा भगवान बुद्धले दिनुभएका त्रिपिटक होइन, त्रिपिटक भने 3टा पिटक, त्यहाँ विनय पिटक, सुत्त पिटक, अभिधम्म पिटक र जुन प्रकारको पिटक छ। विनय पिटकमा बुद्धका दर्शनहरू, सुत्त पिटकमा जुन किसिमको भिक्षुहरूको अथवा सङ्घलाई कसरी चलाउनुपर्छ भन्ने सन्दर्भहरू छन्। साथसाथै अन्य अभिधम्म पिटकमा भगवान बुद्धले